हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिएस लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को लागि भनेर एससी एक्जामिनेसन प्रिपरेसन क्लास चाहिँ सञ्चालन गरिरहेको छौँ। र हामीले गएको दिनहरूमा चाहिँ के गरिरहेको थियौँ भन्दाखेरि तपाईँहरूको म्याथमेटिक्स सब्जेक्टको कम्पलसरी म्याथमेटिक्सको चाहिँ 10 सेटबाट क्वेसनहरू लिएर अनि त्यसलाई सल्भ गरिरहेको थियौँ हामीहरू। र त्यही सल्भ गर्ने क्रममा आज चाहिँ म 2074 को WDR के पश्चिमाञ्चलको चाहिँ क्वेसन लिएर उपस्थित भइसकेको छु र मैले ग्रुप ए स्टार्ट गर्न लागेको छु। क्वेसन पनि लिएको छु एउटा। अब ग्रुप ए को बारेमा कुरा गर्नु पर्दाखेरि हल्का ब्याकग्राउन्ड चाहिँ बताइदिन्छु ल। यहाँनिर हाम्रो ए होइन 1, 2 र 3 तीनटा क्वेसन सोधिएको हुन्छ। तीनटालाई चाहिँ एबी अनि एबी गरेर डिभाइड गरिएको हुन्छ। हरेकले चाहिँ एक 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 गरेर 6 मार्क्स कन्टेन गर्छ है। टोटलमा 6 मार्क्स। गाह्रो पनि हुँदैन। त्यही डिफिनेसन अनि अलिकति कन्सेप्टको कुरा, डिफिनेसन भनेर एक्ज्याक्ट डिफिनेसन होइन, फर्मुलाहरू सोधेको हुन्छ। सल्भ गर्न सकिन्छ, सजिलो हुन्छ। ल, क्वेसन नम्बर 1 को एदेखि स्टार्ट गरौँ। के छ क्वेसनहरू पढौँ एकचोटि। यहाँनिर हेर्नु पर्दाखेरि द प्रेजेन्ट पपुलेसन अफ टाउन इज भनेर प्रेजेन्ट पपुलेसन दिएको छ यति। अनि द पपुलेसन इन्क्रिजेस बाई आर पर्सेन्टेज भन्दैछ एभ्री इयर। वाट विल बी द पपुलेसन अफ द टाउन आफ्टर टी इयर्स भन्छ है। लेख्नुहोस् भनेर भन्दैछ। अब यो भनेको फर्स्ट पेपरमा लेख्ने हो, फर्स्ट पेजमा लेख्ने हो एक्जामको। सकेसम्म बवाल लेख्ने। यसमा चाहिँ एकदम हुन्छ नि एट्र्याक्टिभ बनाएर लेख्नुपर्छ है। यसमा चाहिँ सुरुमा हियर हामीलाई दिएको कुरा के छ? प्रेजेन्ट पपुलेसन। प्रेजेन्ट पपुलेसन मैले मानिलिउँ पी भनेर। पी भनेको के दिएको छ? पी नै दिएको छ। अनि रेट कति दिएको छ? रेट आर भनेर ल मैले। रेट भनेको कति दिएको छ? आर पर्सेन्टेज नै दिएको छ। टाइम टी भनेर ल मैले। टाइम टी भनेको कति दिएको छ? टी इयर्स। भने हामीलाई पत्ता लगाउनु पर्ने के छ? पपुलेसन आफ्टर कति वर्ष पछाडि? टी इयर्स। मैले यसलाई चाहिँ पिटी भनेर है त। पी आफ्टर टी इयर्स भनेर भन्न खोजेको हो। यो इक्वल्स टु वाट भन्छ। फर्मुला लगाउने हो, गाह्रो कुरा छैन। वी नो भनेर लेख्ने ल। वी नो पपुलेसन आफ्टर टी इयर्स पिटी इज इक्वल्स टु के हुन्छ? फर्मुला के थियो? पी टाइम्स 1 प्लस आर बाई 100 को पावर टी। दिस इज आवर के थियो? सोल्युसन है त। ल, 1 मार्क्स आयो है। अब हामी 1 को बी सल्भ गर्छौँ है त। के भन्दैछ बीले? क्वेसन लेख्छु है त म। द लेन्थ अफ अ साइड अफ द स्क्वायर बेस्ड पिरामिड is p centimeter and the slant height is q centimeter. What is the total surface area of the pyramid भनेर भन्दैछ। What is the TSA of the pyramid? पिरामिडको टोटल सर्फेस एरिया कति हुन्छ त? लेख्न त फर्मुलै लेख्ने हो, तर लेख्दाखेरि अलिक दामी बनाएर लेख्नुपर्छ है। फर्स्ट पेजमा हो नि त यो भनेको त। फर्स्ट पेजमा इम्प्रेसन दामी बनाउनु पर्छ के। ल हेर्नुहोस् है। यहाँनिर पहिला फिगर पनि बनाइदिने। सकेसम्म फिगर बनाउनुपर्छ है। फिगर बनाउने। अनि यो भयो। अर्को चाहिँ यति तान्दाखेरि होला। यो आयो। स्क्वायर बेस्ड पिरामिडको कुरा गर्दै थियो। अलि स्क्वायर बेस्ड भएन यो त।
ल यो भयो हाम्रो स्क्वायर बेस्ड पिरामिड जस्तो भए पनि भयो होइन। अनि लेन्थ अफ द साइड के भन्दैछ, द लेन्थ अफ द दिस इज दिस पी सेन्टिमिटर। लेन्थ अफ साइड भनेको के हो, लेन्थ अफ साइड भनेको यो साइडको लेन्थ, यसको लेन्थ, यसको स्क्वायर बेस्ड भनेपछि त सबै इक्वल हुने भयो। यो दिएको छ पी, यो पी हुनुको मतलब यो पनि पी, यो पनि पी, यो पनि पी है त। अनि हामीलाई के दिएको छ, स्ल्यान्ट हाइट इज क्यु सेन्टिमिटर। स्ल्यान्ट हाइट भन्नुको अर्थ के हो त, स्ल्यान्ट हाइट भनेको योवाला के यसरी छड्केवाला, यो हाम्रो के दिएको छ, क्यु दिएको छ। यो इजिकल्स टु यो इजिकल्स टु यो इजिकल्स टु यो हुन्छ है त। यसो भए हामीलाई थाहा छ, फर्मुला त थाहा छ, फर्मुला टिएसए भनेको के हुन्छ त, फर्मुला लेख्नुभन्दा अगाडि पहिला लेख्ने है। दिएको कुराहरू के छ, गिभन लेन्थ अफ साइड, लेन्थ अफ साइड अफ के अरे बेस भन्ने, यहाँ बेस भनेको के दिएको छ, लेन्थ भनेको दिएको छ पी, अनि स्ल्यान्ट हाइट के दिएको छ, स्ल्यान्ट हाइट भनेर दिएको छ हामीलाई क्यु। अब के गर्ने त, हामीलाई थाहा भएको कुरा लेख्ने हो। हामीलाई के थाहा छ त, वी नो टिएसए टोटल सर्फेस एरिया भनेको के हुन्छ, पी स्क्वायर प्लस 2pq। एरियाको कुरा हो, सेन्टिमिटर स्क्वायर लेख्न नछुटाउने यहाँनिर, किनकि हामीलाई पी सेन्टिमिटर र क्यु सेन्टिमिटर भनेर मेन्सन गरिएको थियो। अब यो पी भनेको योवाला पी हो, यो क्यु भनेको योवाला क्यु हो है, यो कुरा याद गर्नु पर्यो र क्वेसन सल्भ। अब जाउँ हामी 2 को एतिर। 2 को एले के भन्दैछ त, वाट होइन राइट रहेछ, राइट डाउन द order, write down the order of sort in XP भनेर भन्छ। अब यसलाई सल्भ गर्नु पर्दाखेरि एउटा कुरा याद गर्नु पर्यो है, मैले पढाउने बेलामा के भनेको थिएँ, यदि हामीलाई ए टु द पावर यसरी एक्स रुट अफ ए भनेर दिएको छ भने हाम्रो यो सर्ट्सको अर्डर भनेको के हुन्छ, यो एक्स हुन्छ भनेको थिएँ। र यदि यो अन्डर रुट स्क्वायर रुट भित्र मात्रै छ भने यसको अर्डर भनेको अटोमेटिकल्ली 2 हुन्छ भनेको थिएँ है। भने पछाडि यहाँनिर हेर्नुहोस् त, यहाँनिर एक्स छ नि, भए पछाडि हामीले के भन्न पाइयो त, यसलाई के भन्न पाइयो, यसको अर्डर कति रहेछ भन्न पाइयो, द अर्डर अफ गिभन सर्ट इज एक्स भनेर भन्न पाइन्छ है त। सर्ट इज एक्स भनेर भन्न सकिन्छ। अब हामी जाउँ 2 को बी नम्बरमा। 2 को बीले के भन्दैछ, इफ द लोवर लिमिट, if the lower limit of the median class of any data is L, frequency of the class को फ्रिक्वेन्सी दिएको छ इज एफ भन्दैछ, क्लास इन्टरभल इज आई भनेर दिएको छ, अनि सम अफ फ्रिक्वेन्सिज एन दिएको छ, एन्ड द क्युमुलेटिभ frequency of pre-median class, कति लामो क्वेसन हो, क्लास इज सीएफ भनेर क्युमुलेटिभ फ्रिक्वेन्सीको बारेमा कुरा गरेको हो यसले। देन राइट द फर्मुला फर फाइन्डिङ मिन, होइन मेडियन हो है, फाइन्डिङ द मेडियन। के आँखा चिम्लेर डाइरेक्ट मेडियनको फर्मुला लेख्दै पनि हुन्छ है, तर एक्चुअली क्वेसन पढौँ, पढ्दाखेरि राम्रो। यहाँनिर के दिएको छ हामीलाई, लोअर लिमिट कति दिएको छ,
एल दिएको छ, त्यो मिडियन जहाँ लाई गर्छ त्यसको क्लासको लोवर लिमिट एल, अनि त्यो जुन क्लासमा लाई गर्छ त्यो क्लासको फ्रिक्वेन्सी एफ, अनि त्यो क्लासको इन्टरभल आई, क्लास इन्टरभल, अनि सम अफ फ्रिक्वेन्सिज भनेको टोटल नम्बर अफ फ्रिक्वेन्सिज, टोटल नम्बर अफ आइटम भनेको एन, क्युमुलेटिभ फ्रिक्वेन्सी दिएको छ अफ प्रिमेडियन क्लास, प्रिमेडियन क्लास भनेको मेडियनभन्दा अगाडिको क्लास भनेको प्रिसिडिङ क्लास, त्योभन्दा माथिको, क्युमुलेटिभ फ्रिक्वेन्सी दिएको छ सिएफ। देन राइट द फर्मुला फर फाइन्डिङ द मेडियन, के लेख्ने हियर, दिएको कुराहरू फेरि लेख्नु पर्यो, लोवर लिमिट इज इक्वल्स टु एल भन्ने, अनि फ्रिक्वेन्सी इज इक्वल्स टु एफ, अनि के दिएको छ अर्को, क्लास इन्टरभल इज इक्वल्स टु आई, अर्को के दिएको छ फ्रिक्वेन्सी, सम अफ फ्रिक्वेन्सी भनेपछि एनको भ्याल्यु एन नै छ, अनि क्युमुलेटिभ फ्रिक्वेन्सी सिएफ अफ प्रिसिडिङ क्लास भनेको कति दिएको छ, सिएफ नै दिएको छ, अनि देन हामीलाई के थाहा छ त, वी नो मेडियन इज इक्वल्स टु एमडी भनेको के हुन्छ यसको फर्मुला, एल प्लस, एल भनेको लोवर लिमिट प्लस एन बाई 2 माइनस सिएफ बाई एफ टाइम्स आई। अब यसको भ्यालु के हो माथि हेर्नुहोस् है, यो क्वेसन सल्भ भयो। अब हामी जान्छौँ क्वेसन नम्बर 3 को एमा है त। 3 को एले हामीलाई के भन्दैछ, म क्वेसन लेख्छु पहिला। इन द गिभन फिगर दिइएको चित्रमा, गिभन फिगरमा इफ एम इज द मिड पोइन्ट अफ, अथवा मिडल पोइन्ट भनौँ, मिडल पोइन्ट अफ एसी, then write the relationship between the areas of BMC and एबिसी, यस्तो भन्दैछ। अब यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि पहिला त चित्र बनाउनु पर्यो, दिएको चित्र होइन, त्यसको हेरेर त डिस्क्राइब गर्ने हो। यो भयो, अनि यो भयो, स्वाट तानेको छ, यो भयो हाम्रो इक्वल, हामीलाई यो बी दिएको छ, एम दिएको छ, ए दिएको छ, सी दिएको छ है त। हामीलाई पत्ता लगाउनु पर्ने के को रिलेसन हो, के को रिलेसन भनेको छ, एउटा भनेको छ एबिसी र बिएमसी, बिएमसी भनेको यो, यसको र एबिसी, एबिसी भनेको यो टोटल। अब हेर्नुहोस् त यहाँनिर के हुन्छ, यो भनेको त यो मिड पोइन्ट हो, मिड पोइन्टले सधैँ के गर्छ, मिड पोइन्टले सधैँ कुनै पनि ट्राइएङ्गल छ भने त्यसलाई बाइसेक्ट गर्छ, ठ्याक्कै दुई टुक्रामा डिभाइड गर्छ। भनेपछि के भन्न पाइयो त, हियर एम इज द मिड पोइन्ट अफ एसी, सो के भन्न पाइयो त, एरिया अफ ट्राइएङ्गल बिएमसी भनेको हाफ एरिया अफ के ट्राइएङ्गल एबिसी है त, यस्तो भन्न सकिन्छ। र यो कुरा पनि सकियो, यही हो, हाफ हुन्छ भन्ने सकाइदिने है। अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन भनेको 3 को बी, 3 को बीलाई हेरौँ एकचोटि। 3 को बीलाई हेर्नु पर्दाखेरि चाहिँ बी नम्बरमा के लेखिएको छ हेरौँ है एकचोटि। इन द गिभन सर्कल chord
AB and MN are equal. AB र MN कर्डहरू इक्वल रहेछन्. वाट इज द रिलेसनसिप अफ के दिएको छ आर्क्स AB एन्ड MN भन्छ. हामीलाई लेख्नु पर्ने रे. ल राइट इट. पहिला सुरुमा यसको फिगर बनाइदिउँ. फिगर यस्तो दिएको छ. एउटा कुनै सर्कल दिएको छ हामीलाई र सर्कलमा चाहिँ इक्वल दिएको छ तर अलिकति बाङ्गो चाहिँ दिएको छ है. ल यो दुईटा चाहिँ इक्वल छ है. इक्वल छ. अनि हामीलाई भनेको कुरा चाहिँ हेर्नुहोस् त. यहाँ AB N र M छ. अब हामीलाई यहाँनिर के कुराहरू चाहिँ चाहिएको छ एकचोटि हेरौँ त. रिलेसनसिप अफ कज होइन आर्क AB भनेको यो र MN भनेको यो दुईटा बिचको चाहिँ हामीलाई के दिनुपर्ने रे रिलेसन चाहिँ देखाउनु पर्ने रे है. अब यहाँनिर दुईटा कर्डहरू त इक्वल छ. यो कर्ड र यो कर्ड त इक्वल छ. दुईटा इक्वल कर्डहरूले चाहिँ के गर्छ त आँकलाई इक्वल भागमा डिभाइड गर्छ. भन्नुको अर्थ यसले यहाँबाट स्वाट काट्यो नि यो माथिको भाग र यसले यहाँबाट काटेको भागको यो तलको भाग यो इक्वल हुनैपर्छ है त्यो चाहिँ. ल भने पछाडि के भन्न पाइयो त हियर कर्ड AB इज इक्वल्स टु कर्ड MN. सो के भन्न पाइयो त AB आर्क इज इक्वल्स टु MN आर्क. यही हो है. आर्क MN अथवा MN आर्क यही हो. जोस कुरा चाहिँ यति लेखिसके पछाडि चाहिँ हाम्रो ग्रुप ए चाहिँ सकिन्छ. अब हामी ग्रुप B तिर हेरौँ. ग्रुप B चाहिँ के हुन्छ कस्तो हुन्छ भन्ने कुरा चाहिँ हेरौँ है त. अब यो ग्रुप B को बारेमा कुरा गर्नु पर्दाखेरि हामीलाई ग्रुप B मा चाहिँ तपाईँको 4 नम्बरदेखि 6, 7, 8, 9, 10 यसरी हामीलाई 4, 5, 6, 7, 8, 9, 10 गरेर हामीलाई 7वटा क्वेसन सोधिन्छ जम्मी. जसमा चाहिँ 3वटा क्वेसनले चाहिँ 3टा भागमा डिभाइड गरेको हुन्छ. 3टालाई चाहिँ ABCमा भने 4वटा क्वेसनलाई चाहिँ 2टा भागमा मात्रै डिभाइड गरिएको हुन्छ है A र B मा. हरेकले चाहिँ 2 मार्क्स कभर गरेको हुन्छ र टोटल ग्रुप बीले चाहिँ 34 मार्क्स कभर गरेको हुन्छ. अब यो थियो हाम्रो कुरा. यसमा चाहिँ सर्ट क्वेसन एन्सरहरू सोधिएको हुन्छ. तपाईँले फर्मुला लगाएर क्वेसन एन्सरहरू सल्भ गर्न सक्नुहुन्छ. गाह्रो हुँदैन. 4 को A देखि हामी स्टार्ट गर्छौँ. के भन्दैछ इफ $176 is equals to 100 pounds and 1 pound is equals to Nepali rupees 119, how much Nepali rupees can be exchanged with एकदम सजिलो कुरा छ है $132 फाइन्ड इट भन्छ. ल एकदम दामी तरिकाले सिक्ने यो कुरा छ. ल हेर्नुहोस् है. सुरुमा दिएको कुरा के छ यो छ अनि यो छ अनि हामीलाई पत्ता लगाउनु पर्ने कति नेपाली रुपिज चाहिँ यति हुन्छ भन्छ. यसको लागि सुरुमा हामीले यहाँ डलरको कुरा गरेको छ. यही गरिदिउँ है. $176 इक्वल्स टु 100 पाउन्ड्स यो भन्न सकियो. अब के गर्ने यो जुन पाउन्ड लेख्नुभयो यहाँनिर यो पाउन्डलाई अगाडि लगिदिने. यहाँनिर ल्याएर राखिदिने. अब पाउन्ड त लेखिसक्नु भयो. पाउन्ड लेखिसके पछाडि अब क्वेसनमा हेर्ने. यहाँसम्म त हामीले हेरिसक्यौँ. पाउन्ड यहाँ लेखेको थियो. अर्को पाउन्ड कहाँनिर लेखेको छ चाहिँ हेरौँ त. अर्को पाउन्ड कहाँनिर लेखेको छ हेरौँ है त.
अर्को पाउन्ड हेर्दै जाँदा यहाँनिर लेखेको भेटियो, कति पाउन्ड लेखेको भेटियो 1 पाउन्ड इक्वल्स टु कति भन्छ, इक्वल्स टु 119 भन्छ है त। 119 भनेको छ, 119 भनिसके पछाडि के को 119 नेपाली रुपिजको 119 है त। अब हामी के गरौँ, अब यहाँनिर एनआरएस लेखेको छ नि, यो एनआरएसलाई यहाँनिर ल्याएर राखिदिनुहोस्। अब फेरि क्वेसनमा खोज्नुहोस् त एनआरएस कहाँनिर लेखेको छ, नेपाली रुपिज यहाँनिर लेखेको रहेछ। तर यो त हामीलाई पत्ता लगाउनु पर्ने छ। मैले यहाँ एक्स भनेर से लेखेँ है त। यो भइसके पछाडि अब हामी के गर्छौँ, यहाँनिर यो भनेको कतिमा चेन्ज गर्नुपर्ने छ, $132मा, $132। अब हेर्नुहोस् है, चेन रुलको फर्ममा आयो यो, जहाँदेखि सुरु भएको त्यहीँ गएर अन्त्य भयो भने चाहिँ चेन रुल लगाउन सकिन्छ। चेन रुल कसरी लगाउने हो, चेन रुल लगाउनको लागि इक्वल्स टु भन्दा यताकोलाई मल्टिप्लाई गर्ने र इक्वल्स टु भन्दा यताकोलाई यतैतिर मल्टिप्लाई गर्ने भनेको के आउने भयो त, यो भनेको के आउने भयो त, मल्टिप्लाई गर्दाखेरि युजिङ चेन रुल भनेर लेख्ने। चेन रुलबाट हेर्नु पर्यो भनेदेखि युजिङ चेन रुल 176 टाइम्स 1 टाइम्स एक्स इज इक्वल्स टु 100 टाइम्स 119 टाइम्स 132। अब 176 एक्स इक्वल्स टु यसलाई मल्टिप्लाई गर्नुहोस् त कति आउने रहेछ, 100 टाइम्स 119 टाइम्स 132 भनेको आउने रहेछ 1570800 और एक्स भनेको कति आउने रहेछ। अब यो भनेको केही होइन, यो चिजलाई चाहिँ अगाडि लगेर डिभाइड गर्न सकिन्छ है। भनेपछि कति आउने भयो त, डिभाइड बाई 176 भनेको आयो 8925। त्यसमा हामीले के भन्न पायौँ त, देयरफोर रुपिज एनआरएस 8925 can be exchanged for के को लागि एक्सचेन्ज गर्न सकिने रहेछ त, $132, $132 भन्ने। ल अनि अब हामी जान्छौँ नेक्स्ट क्वेसनतिर है त। नेक्स्ट क्वेसन भनेको हाम्रो कति छ भन्दाखेरि फोको बी नम्बर, फोको बी है। फोको बीले के सोध्दैछ हेर्नुहोस् त, द प्रेजेन्ट population of a town is 66 है, 66550। अनि if the annual population growth rate is 10%, what was the population of the town 3 years ago भन्छ। फाइन्ड इट हामीलाई पत्ता लगाउनु पर्ने के छ, यहाँनिर दिएको कुराहरूलाई पहिला कुरा गरौँ। प्रेजेन्ट पपुलेसन चाहिँ यति छ अरे, अनि एनुअल पपुलेसन ग्रोथ रेट दिएको छ 10% भनेर। अब हामीलाई 3 वर्ष अगाडि चाहिँ त्यसको चाहिँ पपुलेसन कति थियो पत्ता लगाउनु पर्ने अरे है त। यसको लागि मैले के भने भन्दाखेरि यसको लागि चाहिँ मैले के भन्छु भन्दा इनिसियल पपुलेसन अथवा इनिसियल भन्दा नि प्रेजेन्ट पपुलेसन कति छ, प्रेजेन्ट पपुलेसन भनेको पिटी कति दिएको छ 66550 है त। अनि हामीलाई रेट कति दिएको छ
रेट आर भनेको दिइएको छ 10%, टाइम कति दिइएको छ t इज टु 3। अनि हामीलाई पत्ता लगाउनु पर्ने पपुलेसन v for 3 years भनेको p इज टु वाट। अब हामीलाई के थाहा छ त, फर्मुला थाहा छ। ल फर्मुला लेख्नुहोस् त, pt इज इक्वल्स टु p टाइम्स 1 प्लस r बाई 100 को पावर t हुन्छ। भ्यालुहरूलाई राख्नुहोस् त, 66550 इज इक्वल्स टु p को भ्यालु p नै भइहाल्यो, 1 प्लस r को भ्यालु 10 बाई 100 को पावर 3। यो भनेको के हुने भयो त, 66550 इज इक्वल्स टु p 1 प्लस 0.1, किनकि 10 बाई 100 भनेको 10 बाई 100 भनेको 0.1 यो भयो। अब यो क्युबको भ्यालु निकालेर के गर्नुहोस् त भन्दा, यति सबैलाई क्याल्कुलेटरमा हानेर तलपट्टि डिभाइड गर्न पठाइदिनुहोस्। यो भनेको 1 यो भनेको के भयो, or p इज इक्वल्स टु 66550 बाई 1 प्लस 0.1 भनेको यति आयो। यसको क्युब भनेको आउँदो रहेछ यति 1.331। यो भनेको टोटलमा कति आयो त, 66550 डिभाइड बाई, ल यो नै हाम्रो एन्सर भयो है त। गाह्रो थिएन, सजिलैसँग क्वेसन सल्भ भयो। अब हामी जान्छौँ नेक्स्ट क्वेसनतिर। 5 को ए भनेर भनिएको छ, 5 को ए है त। क्वेसनले के सोधेको छ, अ सिलिन्ड्रिकल ट्याङ्क कन्टेन्स, के कन्टेन गर्ने रहेछ, 172.48 लिटर अफ वाटर, यति चाहिँ पानी कन्टेन गर्ने रहेछ। इफ इट्स हाइट इज 0.7 मिटर, यसको हाइट 0.7 मिटर छ भनेदेखि देन फाइन्ड द रेडियस अफ द बेस। फाइन्ड द रेडियस अफ द बेस है। बेसको चाहिँ रेडियस पत्ता लगाउनु पर्ने छ। गाह्रो कुरा त केही पनि छैन यसमा। सुरुमा चाहिँ हेरौँ, हाम्रो ट्याङ्क नि कहिले हरियो कलरको हुन्छ, ब्लू कलरको बनाऊँ ल। एउटा सिलिन्ड्रिकल ट्याङ्क छ, सिलिन्ड्रिकल ट्याङ्क यो भयो। ल यो भयो हाम्रो ट्याङ्क। अनि यहाँदेखि स्वाट यहाँ आयो, अनि यो पनि स्वाट यहाँ आयो है। यो भयो हाम्रो सिलिन्ड्रिकल ट्याङ्क। अब के भन्दैछ, कन्टेन्स 80 लिटर अफ वाटर। भन्नुको अर्थ चाहिँ यो सिलिन्ड्रिकल ट्याङ्क भरि टिल्पिल टिल्पिल हुने गरी भरि एकदमै भरि पानी रहेछ। र यो पानीको क्वान्टिटी कति रहेछ त, पानीको क्वान्टिटी भनेको 172.4 चाहिँ लिटर रहेछ। भनेको 172.4 लिटर चाहिँ हाम्रो पानी रहेछ। अनि यसको हाइट कति दिएको छ, यहाँदेखि यहाँसम्म भनेको कति दिइएको छ, 0.7 मिटर। भने हामीलाई के पत्ता लगाउनु पर्ने छ, फाइन्ड द रेडियस अफ द बेस। अब हामीले कुनै पनि खालको लिक्विडलाई यसलाई लिटरमा दिएको छ भने यसको कन्टेनरको भोल्युम कसरी पत्ता लगाउँछौँ, यसको कन्टेनरको भोल्युम पत्ता लगाउनको लागि चाहिँ हामीले कन्टेनर भनेको यो पानी चाहिँ यहाँनिर छ। पानी केमा छ त, हावामा त उड्दैन पानी, यो ट्याङ्कीभित्र छ नि होइन, अथवा यो ट्याङ्कमा छ। र यो ट्याङ्कको भोल्युम चाहिँ हामीले पत्ता लगाउन सकिन्छ। कसरी पत्ता लगाउन सकिन्छ, एउटा बवाल खालको रिलेसन छ क्या हाम्रो। के भन्दाखेरि 1 लिटर भनेको चाहिँ 1000 सेन्टिमिटर क्युब हुन्छ हो। यही कुरालाई चाहिँ हामीले मिलाएर गर्न सकिन्छ। अब के गर्नुहोस्, पहिले त 0.7 मिटरलाई सेन्टिमिटरमै चेन्ज गरिदिनुहोस्। यो भनेको 70 सेन्टिमिटर हुन्छ। यो भइसके पछाडि त्यो किन गरेको भन्ने पछि देखाउँछु है। पहिला यसलाई हामीले कन्भर्ट गरौँ, यो रिलेसन युज गरेर कन्भर्ट गरिन्छ है। अब हामीले के भन्न सकियो, यो फिगर भइसके पछाडि हियर
के भनेको छ क्यापेसिटी अफ के भन्ने ट्याङ्क इज इक्वल्स टु 172.4 लिटर therefore volume of tank is equals to के भन्न पाइयो त भोल्युम अफ ट्याङ्क भनेको 172.4 यो 1 लिटर भने के हो लिटरलाई हामीले के लेख्न पाइन्छ टाइम्स 1000 सेन्टिमिटर क्युब अनि यहाँनिर ब्र्याकेटमा चाहिँ यसरी ब्र्याकेटमा चाहिँ यो कुरा लेख्नु होला है यो भनेको आयो 172.412 सेन्टिमिटर क्युब यो भनेको हाम्रो भोल्युम आयो अब हामीलाई के थाहा छ वी नो हामीलाई के पनि थाहा छ त भोल्युम अफ ट्याङ्क अफ सिलिन्डर भनौँ न यहाँनिर सिलिन्ड्रिकल ट्याङ्क भनेको के हुन्छ भोल्युम अफ सिलिन्ड्रिकल ट्याङ्क भनेको बेस एरिया टाइम्स हाइट हुन्छ अब भोल्युम भनेको त हामीले यो पनि निकालेको छौँ 172.400 इज इक्वल्स टु बेस एरिया हामीलाई पत्ता लगाउनु पर्ने हो फाइन्ड द रेडियस हो पत्ता लगाउनु पर्ने है रेडियस हो हामीलाई पत्ता लगाउनु पर्ने 48 पनि छ 48 पनि रहेछ ल 48 पनि रहेछ 80 है यो भयो 8 अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि 480 बेस एरिया भनेको के हो पाई आर स्क्वायर टाइम्स हाइट भनेको के हो 0.7 मिटर हो यसलाई मैले सेन्टिमिटरमा डाइरेक्ट लेख्न नि पाउँछु त्यस्तो देखाइराख्नु पर्दैन डाइरेक्ट लेख्न पनि पाइन्छ है डाइरेक्ट कति लेख्ने 70 सेन्टिमिटर लेख्ने सेन्टिमिटर लेख्न चाहिँ नछुटाउने है अनि यहाँनिर पनि सेन्टिमिटर क्युब लेख्न नछुटाउने त्यस पछाडि मैले के गरेँ भन्दा यो 70 लाई चाहिँ तलपट्टि डिभाइड गर्न लगिदिएँ 172.480 सेन्टिमिटर क्युब बाई 70 सेन्टिमिटर इज इक्वल्स टु पाई आर स्क्वायर भन्ने कुरा आयो यसबाट हेर्नु पर्दाखेरि के आउँछ भन्दा हाम्रो पाई आर स्क्वायरको भ्यालु चाहिँ 172.480 डिभाइडेड बाई 70 भनेको 2464 आउने रहेछ सेन्टिमिटरले यसलाई काटेर सेन्टिमिटर स्क्वायर छोडिदियो अब हामीलाई पत्ता लगाउनु पर्ने के छ आरको भ्यालु यो पाई चाहिँ मैले डिभाइड गर्न तल पुऱ्याएँ यो भनेको 2464 बाई 22/7 नै युज गर्ने है 22/7 नै युज गर्ने यस्तो म्याथमेटिकल क्याल्कुलेसनमा 3.14 सजिलो हुन्छ भनेर त्यो थिच्ने होइन है एन्सर बाई 22/7 भनेको आउने रहेछ कति 784 सेन्टिमिटर स्क्वायर अनि यहाँनिर आर स्क्वायरको फर्ममा छ हटाउन के गर्नु पर्यो त यसको स्क्वायर रुट लेख्नु पर्यो 784 सेन्टिमिटर स्क्वायर अन्डर रुट भनेको कति आउने रहेछ 28 आउने रहेछ र यो नै हाम्रो के थियो त एन्सर थियो है सल्भ भइसकेको छ त्यस्तो गाह्रो थिएन अब हामी हेर्छौँ नेक्स्ट क्वेसन रहेको छ 5 को बी नम्बर 5 को बी है 5 को बी मा इफ द सर्फेस एरिया अफ स्फियर इज 22.17 स्क्वायर सेन्टिमिटर देन फाइन्ड इट्स रेडियस रेडियसको भ्याल्यु चाहिँ कति आउँछ भनेर सोधेको छ गाह्रो कुरा केही पनि छैन कुनै एउटा स्फियर सपोज गर्नुहोस् यो हाम्रो स्फियर भयो भनेदेखि के भन्दैछ भन्दा यो स्फियरको टोटल सर्फेस स्फियरमा टोटल सर्फेस एरिया कर्ड सर्फेस एरिया भन्ने हुँदैन यो सिधै नै के हुन्छ त यो भनेको सिधै सर्फेस एरिया हुन्छ है यसको सर्फेस एरिया भनेको यो यसरी घुमिँदै आएको हुन्छ यो सबै एरिया नै हाम्रो सर्फेस एरिया हुन्छ है त यो भयो अब हामीलाई पत्ता लगाउनु पर्ने चिज के छ त यो सर्फेस एरिया हो भनेदेखि हामीलाई पत्ता लगाउनु पर्ने यसको रेडियस हुन्छ रेडियस आर इक्वल्स टु वाट भनेर भन्दैछ
गाह्रो कुरा छैन यसमा, फर्मुला लगायो भने एन्सर आउँछ है। पहिला सुरुमा गिभन कुरा लेख्नु पर्यो। गिभन कुरा के दिएको छ त, सर्फेस एरिया इज इक्वल्स टु 22,176 सेन्टिमिटर स्क्वायर। यो भयो हाम्रो सर्फेस एरियाको कुरा। अब रेडियस अफ स्फियर भनेको कति हुन्छ सोधेको छ। हामीले के भन्न सकिन्छ, वी नो, हामीलाई थाहा भएको कुरा, ए इज इक्वल्स टु सर्फेस एरिया है, सर्फेस ए इज इक्वल्स टु 4πr स्क्वायर हुन्छ है त। यो भयो। अर एसए भने कति पनि दिएको छ, 22,176 इज इक्वल्स टु 4πr स्क्वायर। मैले के गरिदिएँ भन्दा यो 4π डिभाइड गर्न तल पठाइदिएँ। और आर भनेको 22,176 बाई 4π, यो भनेको के हुने भयो त, 22,167, पाईको भ्यालु 22/7 नै राख्ने है, 176 कि 67 76 भनेको 1764 आउने रहेछ। पाई आर स्क्वायर नै हो, आर स्क्वायर। अब के गर्नुहोस् भन्दा यहाँ त आर स्क्वायर छ, स्क्वायर हटाउन के गर्ने, स्क्वायर रुटमा राखिदिने 1764 सेन्टिमिटर स्क्वायर है त। सेन्टिमिटर स्क्वायर लेख्न चाहिँ नबिर्सिने है। यो भनेको कति आउने रहेछ, 42 सेन्टिमिटर। ल सकियो यो क्वेसन पनि। अब हामी जान्छौँ योभन्दा नेक्स्ट क्वेसन जुन चाहिँ 5 को सी नम्बर रहेको छ। 5 को सी के भन्दैछ त क्वेसनले, इफ द हाइट अफ कोन इज 4 टाइम्स के भन्दैछ हेरौँ। इफ द हाइट अफ कोन इज 4 टाइम्स, मैले 4 टाइम्स भनेर लेखेकै थियो, मैले चाहिँ 4 यसरी क्रस गराइदिएँ है। 4 टाइम्स द रेडियस अफ द बेस एन्ड इट्स भोल्युम 36 पाई क्युबिक सेन्टिमिटर, देन फाइन्ड the radius of the base of the cone भन्छ। ल पहिला सुरुमा कोन कोस होइन यार, कोन हो यार, कोन। पहिला सुरुमा बनाएर हेरौँ यो भनेको कस्तो कस्तो के हो सिनारियो हेरौँ। योदेखि एउटा कोन बनाऊँ पहिला। यो भयो हाम्रो कोन है। कोनमा भनेका कुराहरूलाई एकचोटि लेखौँ। हाइट अफ कोन इज 4 टाइम्स द रेडियस अफ द बेस भनेको छ। भनेपछि मैले के भने, पहिला सुरुमा रेडियस चाहिँ सपोज गरिदिइहालेँ। यहाँदेखि यहाँसम्म भनेको मेरो रेडियस मानिदिएँ मैले, आर भनेर माने। अनि यसको हाइट भनेको यो बिचदेखि तानिएको हुन्छ, यसको भ्यालु दिएको छ एच भनेर। कहाँ एच हुन्छ, एच होइन, 3 कति थियो, 4 टाइम्स आर भनेको 4r नै लेखिदिएँ, 4r। अनि द रेडियस एन्ड इट्स दिस इज दिस। यसको भोल्युमको बारेमा कुरा गरेको छ। भोल्युम हामीलाई कति दिइएको छ, यो भयो यसको भोल्युम। यसले पुरै कभर गर्छ है। ल भोल्युम हामीलाई कति दिइएको छ त, 36 पाई क्युबिक सेन्टिमिटर भन्छ। भने पछाडि अब हामीले यहाँ के गर्न सकिन्छ त भन्दाखेरि, त्यही हो, फर्मुलै लगाउने हो। कुरा त त्यस्तो धेरै केही पनि छैन। पहिला गिभन कुरा चाहिँ लेख्नुपर्छ है। गिभन कुराहरू हामीलाई के दिइएको छ त यहाँनिर। गिभन कुराहरू भन्न पर्दाखेरि भोल्युम अफ कोन भी भनेको दिएको छ 36 पाई सेन्टिमिटर क्युब। क्युबिक सेन्टिमिटर भन्थ्यो, मैले सेन्टिमिटर क्युब लेखेँ है। अब क्वेसनले भनेअनुसार
एकर्डिङ टु क्वेसनले चाहिँ हामीलाई के दिइरहेको छ भन्दाखेरि यसको हाइट अफ कोन भनेको कति दिएको छ 4 टाइम्स रेडियस। यो चाहिँ मैले 4r नै लेखिदिएँ। अब अर्को कुरा हामीलाई के थाहा छ, हामीलाई थाहा भएको कुरा गर्नु पर्दाखेरि भोल्युम भनेको 1/3 पाई r² h हुन्छ है यो कोनको केसमा। र यो भनेको चाहिँ के हुन पुग्यो भन्दा r को क्युब, भोल्युम भनेको त दिएकै छ त 36 पाई सेन्टिमिटर क्युब इजिकल्स टु 1/3 पाई, r को भ्यालु थाहा छैन अनि h को भ्यालु 4r। अब यहाँ हेर्नुहोस् है के भयो त भन्दा यो पाई र यो पाई काटियो। बाँकी रहेको कुराहरू लेख्नुहोस्। बाँकी रहेको कुरा लेख्नु पर्दाखेरि मैले के गरेँ भन्दा यहाँनिर यो जुन 3 छ यो 3 लाई मैले क्रस मल्टिप्लाई गर्न यता लगेँ भने यो जुन 4 छ यो 4 लाई मैले डिभाइड गर्न तल पुऱ्याएँ है त, एकैचोटि गरिदिएँ है दुइटै काम। यो भनेको के हुने भयो त 36 टाइम्स 3/4 सेन्टिमिटर क्युब इजिकल्स टु r क्युब। बाँकी रह्यो यता r क्युब भनेको कति आयो म क्यालकुलेटरमा गरिहाल्छु है, 27 आउनु पर्ने हो, 27 आयो है, 27 सेन्टिमिटर क्युब। सेन्टिमिटर क्युब छ यहाँनिर क्युब छ, यसको क्युब हटाउनको लागि के गर्न सकिन्छ त r इजिकल्स टु 27 सेन्टिमिटर क्युब। यो भनेको आउँछ 3 सेन्टिमिटर विच इज आवर एन्सर है त। ल यो क्वेसन पनि भयो। अब लास्टमा तपाईँले द रेडियस अफ द बेस अफ द कोन इज 3 सेन्टिमिटर भनेर भन्न सक्नुहुन्छ र क्वेसन पनि सकिएको छ है। अब हामी जान्छौँ 6 को ए मा। यहाँनिर HCF LCM मध्ये एउटा केही सोधेको हुन्छ। 6 को ए फाइन्ड द HCF अफ HCF सोधेको रहेछ है भनेर हामीलाई दुईटा एक्सप्रेसन दिएको छ P5 प्लस P2 एन्ड P² माइनस P प्लस 1। HCF हो है पत्ता लगाउनु पर्ने कुरा। अब पहिला सुरुमा गिभन कुराहरू लेख्नुहोस्। गिभन कुरा फर्स्ट एक्सप्रेसन के दिएको छ P5 प्लस P2। यो दुईटामा हेर्नुहोस् त के देख्छु त मैले त P2 भन्ने यहाँ पनि छ यहाँ पनि छ, कमन लिन पाइने हो कि जस्तो लाग्छ मलाई। P2 लाई कमन लिए भने P3 प्लस 1 बाँकी रह्यो। अब त फर्मुला लगाउन पाइन्छ किन, P3 प्लस 1 भनेको P क्युब प्लस 1 क्युब जस्तो पनि हो नि। त्यही भएर यहाँनिर मैले के भने P क्युब प्लस 1 क्युबको फर्मुला P प्लस 1 P² माइनस P प्लस 1। अब सेकेन्ड एक्सप्रेसन के छ, सेकेन्ड एक्सप्रेसनमा P² माइनस P प्लस 1, यहाँभन्दा बढी यसलाई केही पनि गर्न सकिँदैन। त्यही भएर अब HCF भनेको कमन पोर्सन हो। कमन भागलाई लिनु पर्दा के देखियो, यो र यो चाहिँ कमन देखियो भने पछाडि के लेख्ने P² माइनस P प्लस 1। दिस इज आवर एन्सर। यो भइसके पछाडि अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन चाहिँ हाम्रो सर्ट्सबाट सोधिएको छ 6 को बी नम्बर है त। सिम्प्लिफाई गर्नुहोस् भनेर भन्दैछ। यहाँनिर 43250 माइनस 8 क्युब रुट 128 प्लस 4 क्युब रुट 54 भनेर भन्दैछ। यो पनि क्वेसन सल्भ गर्न गाह्रो त छैन, तर पनि ध्यान चाहिँ दिनुपर्छ है यसमा। के गर्ने भन्दा यस्तो क्वेसन सल्भ गर्नको लागि चाहिँ सुरुमा दिएको कुरालाई त लेख्नु नै पर्यो। 250 क्युब माइनस 8 क्युब रुटभित्र 128 प्लस 4 क्युब रुटभित्र 54। अब यो 250 जुन छ यसलाई फ्याक्टराइज गर्ने। फ्याक्टराइज गर्न यस्तो यस्तो बनाएर गर्नुपर्छ भन्ने छैन, क्यालकुलेटरमा चेक गर्ने है। म सिकाइदिन्छु कसरी गर्ने भनेर। पहिला सुरुमा 250 क्यालकुलेटरमा राख्यो है। सुरुमा 2 ले ट्राई गर्ने, डिभाइड बाई 2 गर्ने। एकदम पर्फेक्ट नम्बर नै आएको छ, पर्फेक्ट नम्बर आएको छ भने के गर्नु पर्यो, त्यो अगाडिको 2 लेख्ने। अब फेरि डिभाइड बाई 2 गर्ने। पर्फेक्ट नम्बर आयो आएन, अगाडिको नम्बर 125 आएको थियो भने अब यसलाई 3 ले डिभाइड गरेर हेर्ने, डिभाइड बाई 3। पर्फेक्ट नम्बर आयो आएन छोडिदिने, डिभाइड बाई 5 ले ट्राई गर्ने। त्यस पछाडि पर्फेक्ट नम्बर आयो है टाइम्स 5। अब यसलाई अगाडिको दुइटैले काम गर्दैन, यसलाई काम गर्नेवाला छैन। अघि 5 मा आएर रोकेको थियो, फेरि डिभाइड बाई 5 गर्ने, फेरि आउँदो रहेछ। अगाडिको 5 आयो,
फेरि डिभाइड बाई 5 गर्ने 1 आयो। ल 1 आएको पछि रोकिने है त। माइनस 8 क्युब रुटभित्र 128 128 को लागि के गर्ने सुरुमा 128 डिभाइड बाई 2 ले डिभाइड गर्ने एक्ज्याक्ट नम्बर आयो 2 लेख्ने अगाडिको टाइम्स फेरि डिभाइड बाई 2 गर्ने एक्ज्याक्ट नम्बर आयो 2 अगाडिको अनि डिभाइड बाई 2 एक्ज्याक्ट नम्बर आयो टाइम्स 2 यसरी नै फेरि डिभाइड बाई 2 गर्दाखेरि एक्ज्याक्ट नम्बर आउँदो रहेछ टाइम्स 2 फेरि गर्दा फेरि एक्ज्याक्ट नम्बर आयो टाइम्स 2 अनि फेरि डिभाइड बाई 2 गरेको एक्ज्याक्ट नम्बर आयो टाइम्स 2 अनि फेरि डिभाइड गरेको फेरि आउँछ त ल भयो। ल अब चाहिँ 1 आयो रोकियो है त। यो भयो प्लस 4 अनि क्युब रुटभित्र 54 भन्छ 54 लाई सुरुमा 2 ले डिभाइड गर्ने 27 आयो 2 लेख्ने है अगाडिको एक्ज्याक्ट नम्बर आएको छ। अब 2 ले डिभाइड गर्ने एक्ज्याक्ट नम्बर आएन भने पछाडि अब 3 ले डिभाइड गर्ने एक्ज्याक्ट नम्बर आयो भनेपछि 3 लेख्ने टाइम्स डिभाइड बाई 3 नै गर्ने 3 एक्ज्याक्ट नम्बर आयो अगाडिको लेख्ने फेरि डिभाइड बाई 3 गर्ने 1 आयो अब यहाँ आएर रोकिने है त। ल अब क्युब रुट भनेको के हो क्युब भएकोलाई बाहिर निकाल्नेवाला हो। यहाँनिर 3टा छ यो बाहिर निस्किने रहेछ एउटा 2टा यो बाहिर निस्किने रहेछ 2 भित्रै फस्यो है अनि यहाँ पनि यो 3टा बाहिर निस्किने रहेछ अनि पछाडि यो भनेको के हुने भयो त क्युब रुटभित्र 2 पहिला बाहिर निकालौँ 5 क्युब रुट 4 टाइम्स रहेछ नि त 4 टाइम्स रहेछ है त्यो 4 लेख्न चाहिँ नबिर्सिने है 4 टाइम्स यहाँनिर 2 बाँकी रह्यो माइनस 8 टाइम्स 2 टाइम्स 2 दुईटा 2 बाहिर निस्कियो क्युब रुटभित्र 2 प्लस 4 टाइम्स 3 क्युब रुटभित्र 2 यो भनेको के हुन्छ 20 रुट 2 माइनस 8 दुना 16 दुना 32 32 क्युब रुट 2 प्लस 4 तिया 12 क्युब रुटमा 2 भयो है त। अब यहाँनिर सक्नुहुन्छ भने डाइरेक्ट गर्न पनि सक्नुहुन्छ हैन भने क्युब रुट 2 लाई चाहिँ कमन लिन सक्नुहुन्छ र 20 माइनस 32 प्लस 12 भनेर लेख्नुहोस् यतिको भ्यालु 0 आउँछ र 0 टाइम्स समथिङ भनेको 0 नै हुन्छ क्वेसन सकियो है त। अब हामी जान्छौँ 7 को ए मा है 7 को एले के सोधिरहेको छ 7 को ए मा यहाँनिर इफ a इज इक्वल्स टु 5 को पावर x अनि b इज इक्वल्स टु 5 को पावर y एन्ड ay डट by इज इक्वल्स टु 25 देन प्रुभ द्याट हामीले प्रुभ गर्नुपर्ने कुरा के छ xy इक्वल्स टु 1 भनेर प्रुभ गर भन्दैछ केही छैन सुरुमा गिभन कुराहरू लेखौँ गिभन कुराहरू के छन् त a भनेको 5 को पावर x b भनेको 5 को पावर y अनि a डट y र b डट a डट x होला a डट y र b डट x इक्वल्स टु 25 चाहिँ हामीलाई दिएको छ हामीले प्रुभ गर्नुपर्ने कुरा त्यहाँ माथि लेखेको छ। यसको लागि हामीले के गर्न सकिन्छ त भन्दा a डट भनेको छ है भने पछाडि यो a जुन छ यो a को भ्यालु चाहिँ यो राख्न सक्नुहुन्छ यहाँबाट यो राख्न सक्नुहुन्छ र यो b जुन छ b को भ्यालु चाहिँ यो राख्न सक्नुहुन्छ है। ल त्यही राखेर हेरौँ के आउने भयो त a भनेको 5 को पावर x को पावर y टाइम्स 5 को पावर y को पावर x इज इक्वल्स टु 25 और 5xy टाइम्स 5xy इज इक्वल्स टु 25 किन 5xy किनकि हामीले पढेको हो a टु द पावर x को पावर y छ भने axy लेख्ने भनेर त्यही भएर है। और अब यसलाई तपाईले यसरी हेर्न पनि सक्नुहुन्छ यो र यो सेम छ भने पछाडि 5xy को स्क्वायर हुन्छ भन्ने बुझ्न पनि सक्नुहुन्छ हैन भने 5xy डट 5xy भनेको 5 को पावर xy प्लस xy इज इक्वल्स टु 2xy पनि लेख्न सक्नुहुन्छ एउटै हो कुरा। मैले चाहिँ यहाँनिर 25 लाई 5 स्क्वायर भनेर भने यो स्क्वायर र यो स्क्वायर दुईटा साइड लाग्यो बाँकी रह्यो 5 को पावरमा xy इज इक्वल्स टु 5 यो भनेको 5 को पावर 1 हो देयरफोर xy इक्वल्स टु 1 भनेर भन्न सकिन्छ है त। ल यो क्वेसन पनि सल्भ भइसकेको छ
अब हामी जान्छौँ 7 को बी नम्बरमा। ल के भन्दैछ त 7 को बीले, एकचोटि हेरौँ त। धेरै गाह्रो कुरा त छैन होला। 7 को बी है त। सेभेनको बीलाई हेर्नु पर्दाखेरि सिम्प्लिफाई भनेको छ। सिम्प्लिफाई गर्नुपर्ने रे। केलाई सिम्प्लिफाई गर्न भन्दैछ त 1/m - n माइनस m + n / m² - n²। m² - n² भनेको छ। एन्सर दिमागमा घुमिसक्यो होला सायद। यसलाई हामीले m + n m - n पनि लेख्न सकिन्छ। यही कुरालाई हेर्नु पर्यो भने हामीले के भन्न सकिन्छ त n माइनस m + n / m² - n²। यो भनेको कति आउँछ 1/m - n माइनस m + n / m + n m - n। यो र यो काटियो, बाँकी रह्यो के 1/m - n माइनस 1/m - n। दुइटै कुरा एउटै छ, काटियो, बाँकी रह्यो 0 है त। यसरी हामीले 7 को बी पनि सल्भ गरिसकेका छौँ। अब हामी जान्छौँ 7 को सी नम्बरमा। 7 को सी पनि गाह्रो छैन। हेर्नुहोस् है, सिम्प्लिफाई भनेर भनेको छ। के गर्नुपर्ने रे त भन्दाखेरि c² + cd + d² / cd c + d कमा होइन प्लस हो प्लस c² - cd + d² / cd लाई हामीले सिम्प्लिफाई गर्नुपर्ने छ। यो कुरालाई यसलाई सिम्प्लिफाई गर्नुपर्ने छ। यो भनेको चाहिँ के हुन्छ त, केही छैन, गाह्रो कुरा छैन। जोड्नको लागि हामीले के गर्ने गरिन्छ त जेनरली दुईटाको एलसिएम लिने कन्सेप्ट हो। एलसिएम लिने है, यसको र यसको एलसिएम लिने भनेको एक आपसमा मल्टिप्लाई गर्ने, र यो यता मल्टिप्लाई हुन्छ, यो यता मल्टिप्लाई हुन्छ। त्यति कुरालाई गरियो भने सकिन्छ है त। c² + cd + d² + c + d c² - cd + d² होल डिभाइडेड बाई कति c + d c - d। यो भनेको के हुने भयो त। अब योको फर्मुला याद गर्नु पर्यो। यो भनेको कस्तो फर्ममा छ त, यो भनेको छ a - b a² + ab + b² को फर्ममा छ, जुन भनेको a³ - b³ को फर्मुला हो। भने पछाडि c³ - d³ + c³ + d³ बाई यो भनेको के को फर्मुला हो a - b a + b भनेको a² + b² को फर्मुला हो। भने पछाडि c² + होइन माइनस d²। अब यो d³ र यो d³ क्यान्सल हुन्छ, प्लस र माइनसमा छ। 2c³ / c² - d² नै हाम्रो एन्सर हो है त। यो पनि सल्भ भइसकेको छ। अब हामीले 8 को ए नम्बर हेर्छौँ है। 8 को एमा के भनिरहेको छ हेर्नुहोस् त। हामीले यहाँनिर फिगर दिएको छ एउटा सानो। ल 8 को ए है। इन द गिभन फिगर ABCD is a parallelogram भन्छ। E is the midpoint, a midpoint। E भनेको midpoint हो के को on AB। अनि if DE is equals to 6 cm and CE is equals to 8 cm and angle DEC is equals to 90 degree, then find the area of parallelogram. Then find the area of parallelogram। ल गाह्रो कुरा छैन, यसमा पनि सजिलैसँग क्वेसन सल्भ गर्न सकिन्छ। पहिला डायग्राम चाहिँ बनाइहालौँ। डायग्राम चाहिँ कस्तो दिएको छ भन्दाखेरि नि, एउटा प्यारालेलोग्राम दिएको छ हामीलाई। यो यहाँदेखि यहाँसम्म आयो। अनि 90 डिग्री दिएको छ हामीलाई यो भनेको। अनि यहाँनिर दिएको छ 8 सेन्टिमिटर, यहाँनिर दिएको छ 6 सेन्टिमिटर,
यो दिएको छ 10 सेन्टिमिटर अनि यसलाई ई भनेर पोइन्ट दिएको छ। एक कुरा अलिकति मिलेन नि त, ई त मिड पोइन्ट हो भने त कहाँ यस्तो गर्न पाइयो फिगर, यहाँनिर ल्याउनु पर्यो। यो हो बल्ल मिड पोइन्ट त, ई को मिड पोइन्ट त। यो भनेको ई भयो, यो भनेको हाम्रो बी भयो, यो भनेको ए भयो है त, एइबी। अनि यो भनेको 90 डिग्री छ, क्वेसनले नै दिएको छ 6 सेन्टिमिटर र 8 सेन्टिमिटर है त, यो भयो। अनि दिस इज प्यारलल टु दिस र दिस इज प्यारलल टु दिस भन्ने कुरा पनि छँदैछ। यहाँनिर डी दिएको छ र यहाँनिर सी दिएको छ, एबिसिडी भनेको प्यारललोग्राम दिएको छ। अब हामीलाई निकाल्नु पर्ने कुरा के छ, एबिसिडी भन्ने प्यारललोग्रामको एरिया। पहिले कुरा के हेर्नु पर्यो तपाईहरूले भन्दाखेरि पहिलो कुरा हेर्नुपर्ने के छ भन्दा यसको एरिया कसरी निकाल्ने। यसको एरिया निकाल्नको लागि हामीले साइनको फर्मुला युज गर्न सकिन्छ है। यहाँनिर यहाँनिर एङ्गल दिएको छ, यो भयो हाम्रो एङ्गल। एङ्गलको एडजसेन्टमा भएका दुईटै साइडहरू दिइएको छ 8 सेन्टिमिटर र 6 सेन्टिमिटर भनेपछि यो ट्राइएङ्गलको हामीले निकाल्न सक्छौँ है। ट्राइएङ्गलको निकालिसके पछाडि हेर्नुहोस् त, बेस यो भनेको बेस भयो है। यो बेस एउटै छ दुईटैको लागि, अनि यिनीहरू के भएको छ, एउटै प्यारलल लाइन्सको भित्रपट्टि छ है, एउटै प्यारलल लाइनको भित्र छ। यो भइसकेपछि हामीले के भन्न सकियो त, यो ट्राइएङ्गलको एरिया चाहिँ हाफ हुन्छ, प्यारललोग्रामको ठ्याक्क हाफ हुन्छ है। भनिसके पछाडि हामीले के भन्न पाइयो त, पहिला सुरुमा के भन्नु पर्यो, इन ट्राइएङ्गल इडिसी, यसमा चाहिँ के हुने भयो, एरिया अफ ट्राइएङ्गल इडिसी भनेको आयो हाफ टाइम्स त्यो एडजेसेन्ट भएको। हेर्नुहोस् त कुन कुन एडजेसेन्ट छ, कुन कुन चाहिँ छोइएको छ त्यो एङ्गलसँग। यो 8 सेन्टिमिटरवाला र 6 सेन्टिमिटरवाला भनेको के भयो, डिई र इसी भयो है त, इसी भयो। अनि हामीलाई त्यहाँनिर बिचमा एङ्गल कति दिएको छ, 90 डिग्री है। 90 डिग्री भने पछाडि साइन के लेख्ने, डिइसी लेख्ने। यो भइसके पछाडि हामीले यहाँ के भन्न पायौँ त, 1/2 टाइम्स डिई भनेको के छ, 6 सेन्टिमिटर टाइम्स 8 सेन्टिमिटर टाइम्स साइन 90 डिग्री। यो भनेको कति हुने भयो, 2 त्यहाँ छ भने पछाडि 3 टाइम्स 8 टाइम्स 1, यो भनेको कति आयो, 24 सेन्टिमिटर स्क्वायर है। एरिया भइसके पछाडि युनिट लेख्न नबिर्सिने। यो आयो। अब हामीलाई थाहा छ के थाहा छ त, हामीलाई रिलेसनसिप थाहा छ नि होइन, एरिया अफ प्यारललोग्राम र त्यो ट्राइएङ्गलको एउटै बेसमा छ र के भइरहेको छ, एउटै प्यारलल लाइनको बिचमा छ भने पछाडि हामीले के भन्न पाइयो त, एरिया अफ प्यारललोग्राम एबिसिडी भनेको के हुने भयो त, 2 टाइम्स एरिया अफ ट्राइएङ्गल डिइसी। किन यस्तो हुने भयो त, त्यही अहिलेको रिलेसन हो। यो किन हुने भयो भन्दाखेरि चाहिँ स्ट्यान्डिङ अन सेम बेस बिट्विन सेम प्यारलल लाइन्स है त, यो भयो। अब यो भनेको चाहिँ 2 टाइम्स यसको भ्यालु मैले भर्खर माथि निकालेको छु 24 सेन्टिमिटर स्क्वायर, यो भनेको 48 सेन्टिमिटर स्क्वायर आयो है त। युनिट लेख्न नबिर्सिने। ल यो क्वेसन पनि सल्भ भइसकेको छ। अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ। नेक्स्ट क्वेसन भनेको के छ त, नेक्स्ट क्वेसन भनेको बी छ है, 8 को बीमा हेर्नु पर्दाखेरि के देखिन्छ,
इन द एडजोइनिङ फिगर यहाँनिर फिगर दिएको छ अनि O इज द सेन्टर अफ सर्कल अनि अर्को के भन्दैछ इफ एंगल DAC इज इक्वल्स टु 25 डिग्री फाइन्ड द भ्याल्यु अफ के को भ्याल्यु पत्ता लगाउन भनेको छ द एंगल BDC एन्ड एंगल BAC यो भइसके पछाडि हामीलाई दिएको फिगर बनाउँ एकचोटि सर्कलको फिगर दिएको छ हामीलाई कस्तो खालको दिएको छ यहाँनिर एउटा साइक्लिक क्वाड्रिलेटरल दिएको छ मानिलिउँ त्यो क्वाड्रिलेटरल भनेको एउटा गयो यहाँदेखि यहाँसम्म अनि यो गयो यहाँ अर्को गयो यहाँ ल यो भनेको ADC र B दिएको छ है अनि यो भनेको कति दिएको छ 25 डिग्री अनि यो भनेको के दिएको छ डायगोनल भयो बीचमा हाम्रो सेन्टर पर्छ यता कतै यहाँ हैन यहाँ चाहिँ सेन्टर परेको छ यो हाम्रो O भयो है त यो भइहाल्यो अब हामीले के गर्नु पर्यो भन्दाखेरि BDC हामीले क्वेशन पढौँ एकचोटि क्वेशन हेर्नु पर्दाखेरि एडजोइनिङ फिगर O इज द सेन्टर O भनेको सेन्टर हो थाहा भयो इफ एंगल DAC एंगल DAC भने यो हो है DAC फाइन्ड द भ्याल्यु अफ BDC भनेको यो भयो BDC र BAC भनेको यो भयो है यो र यसको भ्याल्यु पत्ता लगाउनु पर्ने छ अब हेर्नुस् है के देखियो भन्दाखेरि यहाँनिर यो लाइन जुन छ यो पिंक कलरको लाइन चाहिँ सेन्टरबाट पास भएर कहाँनिर पुगेको छ त दुईटा सर्कमफेरेन्समा जोइन भएको छ भने पछाडि यो के हो डायामिटर हो डायामिटरबाट यहाँनिर कस्तो खालको ट्रायंगल बनेको छ डायामिटरबाट यहाँनिर एउटा आएको छ कहाँनिर आएको छ एउटा आएर सर्कमफेरेन्समा बसेको छ भनेपछि सर्कमफेरेन्समा बनेको सेमी सर्कलमा बनेको एंगल के हुन्छ त सधैँ 90 डिग्री भनेपछि यो एंगल र यो एंगलको सम भनेको के हुनु पर्यो 90 डिग्री हुनु पर्यो त्यसमा हामीले के भन्छौं त यहाँनिर हियर के भयो त एंगल DAB भनेको के हुने भयो 90 डिग्री किनकि एंगल अन सेमी सर्कल आर कम्प्लिमेन्ट्री भनेर भन्न सकिन्छ यो भयो यस पछाडि चाहिँ एंगल DAB भने के हो त DAB भने यो प्लस यो हो ल त्यही लेखौं है हियर एंगल DAV इज इक्वल्स टू एंगल DAC प्लस CAB ल भ्यालुहरु लेखौं त DAB भने के हो DAB भने 90 डिग्री इज इक्वल्स टू DAC भने के हो DAC भने यो हैन त 25 डिग्री प्लस CAB भने थाहा छैन है CAB को भ्यालु पत्ता लगाउनु पर्ने छ 25 डिग्रीलाई यतापट्टि ल्याइदिनुस् त के आउँछ 90 डिग्री माइनस 25 डिग्री एंगल CAB त्यसो भए हामीले के भन्न पाइयो त एंगल CAB भनेको 90 माइनस 25 भनेको कति आउँछ 65 आउँछ है 65 डिग्री आयो अब फेरि एकचोटि हेर्नुस् है यो ठाउँमा चाहिँ के भन्न सकिन्छ भन्दाखेरि यो र यो आर्कमा बसेको छ यो आर्कमा र यसै आर्कमा यो एंगल फर्म भएको छ भनेपछि यो एंगल र यो एंगल इक्वल हुनु पर्यो त्यसो भए हामीले के भन्छौं त एंगल कुन हो यो BAC इज इक्वल्स टू एंगल BDC भनेर भन्न सकिन्छ किन यस्तो भन्न सकिन्छ त यो भन्न चाहिँ किन भन्दाखेरि
दे आर स्ट्यान्डिङ अन सेम आर्क, कुन आर्कमा स्ट्यान्ड भइरहेको छ? बिसीमा। बिसी, ल यो कुरा पनि भइहाल्यो। अर बिएसी भनेको के लेख्न पाइने भयो त? बिएसी भनेको त 65 डिग्री हो। अर यो भनेको के हुने भयो? एङ्गल बिडिसी इज इक्वल्स टु 65 डिग्री। यो कुरा पनि भइहाल्यो। अब हामीले हेर्छौँ 8 को सी नम्बर है त। 8 को सी नम्बरमा हेर्नु पर्दाखेरि क्वेसन लेख्छु है त म। इन द गिभन फिगर, AB is the tangent, and C is the point of contact of a circle having the center O भन्छ। If OC is equals to 9 centimeter and AC is equals to 40 centimeter, find the length of AD भनेर भन्छ। यहाँनिर डायग्राम दिएको छ हामीलाई। डायग्राम हेर्नुहोस् है। एउटा सर्कल दिएको छ अनि यो सर्कलमा टेन्जेन्ट तानिएको छ। ल यो भयो। यहाँबाट टेन्जेन्ट कहाँसम्म आएको छ त? यतातिर कहाँसम्म आएको छ? अनि हाम्रो सर्कलको सेन्टर भनेको यहाँ भयो। यहाँदेखि यहाँसम्म आएको छ एउटा। यो भयो। अनि के दिएको छ? एडी, ओ, यो पोइन्ट डी, यो पोइन्ट ए, यो पोइन्ट सी र अर्को पोइन्ट बी दिएको छ है। बी दिएको छ। पोइन्ट बी दिएको छ है। पोइन्ट बी भनिसके पछाडि अब एबी इज द टेन्जेन्ट सर्कल। हामीलाई यहाँनिर लेन्थहरू पनि दिएको छ। ओसीको लेन्थ कति दिएको छ? 9 सेन्टिमिटर। अनि एसीको लेन्थ दिएको छ 40 सेन्टिमिटर। 40 सेन्टिमिटर यहाँदेखि यहाँसम्म है। अब हामीलाई निकाल्नु पर्ने के छ? फाइन्ड द लेन्थ अफ एडी। एडी भनेको यहाँदेखि यहाँसम्मको भ्यालु कति हुन्छ भनेर भन्दैछ। यसको लागि हामीले के गर्न सकिन्छ भन्दाखेरि नि एडीको भ्यालु पत्ता लगाउनु पर्ने है। एडीको लागि हामीले यो भनेको 90 डिग्री हुन्छ भने पछाडि पाइथागोरस थ्योरम लगाएर यसको भ्यालु निकाल्ने टोटलको। अनि यहाँदेखि यहाँसम्म भनेको त के हो? रेडियस नै हो। रेडियस हुन्छ। रेडियस भनेको त यो पनि 9 सेन्टिमिटर नै हो। यसबाट निस्केको भ्यालु -9 गर्दाखेरि एन्सर आउँछ है त। ल यो भइसके पछाडि मैले के भने? दिएका कुराहरू लेखौँ। हियर ओसी इज इक्वल्स टु 9 सेन्टिमिटर, एसी इज इक्वल्स टु 40 सेन्टिमिटर। दुईवटा कुरा भयो। अनि अब यो भइसके पछाडि के भने? यहाँनिर पहिला सुरुमा एओ को भ्यालु निकालौँ है। एओ भनेको के हुन्छ? होइन यो भन्दा नि फ्रम राइट एङ्गल ट्राइएङ्गल एओसी। एओसीलाई हेर्नु पर्दाखेरि के देखियो त? एओसी भनेको यहाँ हेर्दाखेरि एङ्गल होइन साइड हो। साइड एओ स्क्वायर। एओ स्क्वायर इज इक्वल्स टु एसी स्क्वायर प्लस सिओ स्क्वायर। अर यो भनेको एओ स्क्वायर भनेको के भयो? एओ भनेको एओ नै गरिदिएँ अहिले। यो भनेको अन्डर रुटभित्र एसी स्क्वायर भने 40 को स्क्वायर, 40 स्क्वायर प्लस सिओ भने 9 को स्क्वायर। यो भनेको कति आउने रहेछ? क्यालकुलेटरमा ट्राई गर्न सक्नुहुन्छ। यो भनेको आयो 81 प्लस 1600 भनेको 1681 आयो है त। 1681 भइसके पछाडि अब यसलाई मैले के भन्न सक्छु त? अर यसलाई अन्डर रुटभित्र राख्दाखेरि 41 आयो। यही नै हाम्रो के थियो त? एन्सर थियो है त। ल यो कुरा पनि भयो। अब हामीले के गर्छौँ भन्दाखेरि एओ भनेको के पनि हो त? एओ भनेको एडी प्लस
DO है त, अर AO भनेको AD प्लस DO इजिकल्स टु 41, जबकि DO भनेको के पनि हो त, DO भनेको त रेडियस हो, रेडियसको भ्यालु 9 छ, 41, DO इज रेडियस भन्ने। अनि यो 9 लाई चाहिँ उता लगेर माइनस गर्न पाइन्छ, यो भनेको AD इजिकल्स टु 41 माइनस 9 भनेको कति हुन्छ, 32 हुन्छ होला है, 32, र यो नै हाम्रो एन्सर हो है। ल यो क्वेसन नै सकेको छ। अब हामीले 9 को A नम्बर हेर्छौँ है त। 9 को A मा के सोधिएको छ, 9 को A मा इन द गिभन फिगर द एरिया अफ ट्राइएङ्गल PQR इज भनेर हामीलाई ट्राइएङ्गलको एरिया दिएको छ 28√3 स्क्वायर सेन्टिमिटर, भनेको सेन्टिमिटर स्क्वायरै लेखिदिएँ है। इफ PQ इजिकल्स टु 8 सेन्टिमिटर एन्ड QR इजिकल्स टु 14 सेन्टिमिटर, फाइन्ड द भ्याल्यु अफ हामीलाई के को भ्याल्यु पत्ता लगाउनु पर्ने छ, द एङ्गल PQR को। अब एकचोटि हामीले डायग्राम हेरौँ। डायग्राम हेर्नु पर्दाखेरि यहाँनिर यस्तै एउटा ट्राइएङ्गल दिएको छ, PQR 14 सेन्टिमिटर, 8 सेन्टिमिटर र P। अनि हामीलाई के दिएको छ यहाँ क्वेसनले भन्दाखेरि एरिया दिएको छ PQR को, एरिया दिएको छ, यतिको एरिया के दिएको छ त हामीलाई, यो एरिया भनेको 28√3 है, 28√3 सेन्टिमिटर स्क्वायर, यो भयो हाम्रो एरिया। एरिया भनिसके पछाडि पहिला गिभन कुराहरू लेख्ने। गिभन कुराहरू के दिएको छ त हामीलाई, PQ भनेको के हो 8 सेन्टिमिटर, QR भनेको के हो 14 सेन्टिमिटर, PQ र QR को कुरा भयो। अब हामीले निकाल्नु पर्ने यो डिग्री हो, यो डिग्री निकाल्नको लागि हामीले एरियाको युज गर्छौँ, र एरिया हामीलाई के दिएको छ त, एरिया भनेको 28√3 दिएको छ है। वी नो हामीलाई के थाहा छ त, एरिया निकाल्ने फर्मुला लेख्ने है। एरिया भनेको के हुन्छ, एरिया अफ ट्राइएङ्गल भनेको हाफ टाइम्स यो जुन एङ्गल दिएको छ हामीलाई निकाल्नु पर्ने एङ्गल, यो एङ्गलसँग एडजेसेन्ट भएको साइडहरू, यो र यो भनेको के हुने भयो त, PQ टाइम्स QR टाइम्स साइन एङ्गल PQR हुन्छ। यो भनेको हाफ टाइम्स, PQ भनेको 8 टाइम्स, QR भनेको 14 टाइम्स साइन एङ्गल कति PQR हुने भयो है त। एरियाको भ्यालु कति छ, 28√3 छ। अब के गर्न सकिन्छ, यति कुरालाई क्याल्कुलेट गर्ने है। पहिला क्याल्कुलेट गर्दाखेरि कति आउँछ त, यति कुरालाई क्याल्कुलेट गर्नुभयो भने यो भनेको 1/2 टाइम्स 8 टाइम्स 14, यो भनेको कति आयो 56 है त। और 28√3 इजिकल्स टु 56 साइन एङ्गल PQR। अब यसलाई डिभाइड गरिदिनुहोस् तल लगेर, कति आयो 28√3 बाई एन्सर, यो भनेको √3/2 आयो है त, साइन एङ्गल PQR। अब तपाईँहरूले के भन्न पाउनुभयो, साइन एङ्गल PQR भनेको थाहा हुनेले डाइरेक्ट लेख्न पनि सक्नुहुन्छ, थाहा नहुनेले चाहिँ यस्तो गर्नु है, क्याल्कुलेटरमा चाहिँ त्यहाँनिर सिफ्ट अनि साइन थिच्ने अनि √3/2 भनेर हान्नु त साइन 60 डिग्री देखायो होला, त्यो भनेको साइन 60 डिग्री हुन्छ है त। देयरफोर
एङ्गल पिक्युआर भनेको 60 डिग्री। क्वेसन सल्भ है। अब हामी हेर्छौँ 9 को बी नम्बरमा। 9 को बी है। 9 को बीले के क्वेसन भनिरहेको छ, इन अ कन्टिन्युअस डेटा लोअर लिमिट of median class is equals to 400, width of the class interval is भनेको दिएको छ हामीलाई कति 100, टोटल फ्रिक्वेन्सी कति दिएको छ, टोटल फ्रिक्वेन्सी 44 अनि क्युमुलेटिभ फ्रिक्वेन्सी अफ प्रिमेडियन क्लास भनेको CF अफ प्रिमेडियन क्लास, मेडियन क्लास भनेको कति दिएको छ 8, एन्ड फ्रिक्वेन्सी अफ द क्लास इज इक्वल्स टु 20, फाइन्ड द मेडियन भ्याल्यु। हामीलाई मेडियनको भ्याल्यु पत्ता लगाउनु पर्ने रे। पहिला सुरुमा फर्मुला लेख्नुहोस् त। वी नो मेडियनको फर्मुला के हुन्छ, मेडियन एमडी भनेको सधैँ के हुन्छ L प्लस n/2 माइनस CF बाई, अब हेर्नुहोस् है, L भनेको छ, L भनेको यो हो, अनि के भनेको छ n भनेको छ, n भनेको यो हो n, अनि CF भनेको छ प्रिमेडियन क्लासको CF भनेको यो हो, अनि फ्रिक्वेन्सी भनेको छ, फ्रिक्वेन्सी भनेको यो हो, h भनेको छ, h भनेको यो है, ए सरी यो होइन, h भनेको यो हो। ल अब हामी भ्यालुहरू राखौँ। के छ त हाम्रो भ्यालुहरू, 400 प्लस 44/2 माइनस 8 होल डिभाइडेड बाई 20 इन्टु 100, यो भनेको कति आयो 400 प्लस 44/2 भनेको 22 माइनस 8 बाई भन्दा नि यसले यतापट्टि काम गर्यो, बाँकी 5, यो भनेको कति आयो त 5 इन्टु 14 प्लस 400 भनेको 470, यो नै हाम्रो के भयो त मेडियन भयो है त। ल क्वेसन सल्भ भइसकेको छ। अब हामी 10 को बी नम्बर सल्भ, ए नम्बर सल्भ गर्छौँ है। 10 को ए नम्बर हेर्नु पर्दाखेरि अ नम्बर कार्ड is drawn randomly from a group of number card numbered from 1 to 30. Find the probability of getting a card which is exactly divisible by 5 or 7. हामीसँग के छ अरे त कार्डहरू छ अरे 1 देखि 30 सम्म लेखिएको, अनि त्यहाँबाट चाहिँ हामीलाई एउटा कार्ड झिक्नु पर्ने छ अरे र्यान्डमली, जुन पनि निकाल्न सकिन्छ। त्यहाँबाट चाहिँ हामीलाई यस्तो प्रोबेबिलिटी थाहा पाउनु पर्यो अरे, जुन चाहिँ त्यो कार्डको प्रोबेबिलिटी चाहिँ हाम्रो कि 5 को मल्टिपल हुनु पर्यो अरे, 5 को मल्टिपल कि 5 को मल्टिपल हुनु पर्यो अरे कि 7 को मल्टिपल हुनु पर्यो अरे, दुईटा मध्ये एउटा अर भनेको छ है। यो भनिसके पछाडि हामीले के भन्छौँ, हियर टोटल स्याम्पल स्पेस एस भनेको कति छ 1 देखि 30 सम्म है त, अनि यसमध्ये डिभिजिबल बाई 5 भनेको कतिवटा छ हेर्ने,
डिभिजिबल बाई 5 भनेको के छ हाम्रो 5, 10, 15, 20, 25 र 30 पनि हुन्छ। डिभिजिबल बाई 7 भन्ने डिभिजिबल बाई 7 भनेको कति आएको छ? डिभिजिबल बाई 7 भनेको आयो 7, 14 7, 14 अनि अर्को के छ 21 र 28 आयो है। अब मैले के भने लेट x and y denotes the number of numbers divisible by 5 and 7। यदि मैले यस्तो भने हाम्रो कार्डिनालिटी अफ x भनेको कति आयो? कतिवटा छ 5 मा हेर्नुस् त 1 2 3 4 5 6 भने पछाडी कार्डिनालिटी भनेको कति आउने भयो 6। त्यसै गरी n अफ y भनेको कार्डिनालिटी अफ y कति आउने भयो 1 2 3 4 भनेपछि 4 हुने रहेछ है त। यो भयो 4। अब हाम्रो टोटल प्रोबेबिलिटी भनेको के हुन्छ त? प्रोबेबिलिटी अफ ए होइन x हो x or y भनेको के हुने भयो? प्रोबेबिलिटी अफ x प्लस प्रोबेबिलिटी अफ y हुन्छ। यो भनेको कार्डिनालिटी अफ a बाई कार्डिनालिटी अफ s प्लस कार्डिनालिटी अफ b x र कार्डिनालिटी अफ s है। यो भनेको के भयो? x भनेको 6/30 प्लस 4/30 यो भनेको कति आयो 1/5 प्लस 2/15 यो भनेको आउँछ 10/30 भनेको 1/3 आयो है त। ल क्वेसन सल्भ भइसकेको छ। अब हामी जान्छौँ नेक्स्ट क्वेसनतिर। नेक्स्ट क्वेसन भनेको चाहिँ हाम्रो 10 को बी नम्बर छ है। 10 को बी नम्बरमा हेर्नु पर्दाखेरि हाम्रो के छ त? क्वेसन सोधिएको छ There are 20 toys of same shape and size in a box. Out of them तिनीहरू मध्ये के भन्दैछ त 12 are red colored and remaining blue colored भनेदेखि if 2 toys are drawn at random randomly in succession randomly निकालिन्छ दुईटा टोयहरू भनेर भन्दैछ। randomly in succession without replacement है। एउटा निकाले पछाडि अर्को नराख्ने हिसाबले भनेर भन्दैछ। without replacement so the probabilities of all the outcomes in T diagram भन्छ। so the probabilities हो है of all possible outcomes in a T diagram भनेर भनेको छ। अब एकचोटि क्वेसनलाई बुझौँ है। क्वेसनले के भनेको छ भन्दाखेरि यहाँनिर 20 वटा खेलौनाहरू रहेछ एउटै सेपको एउटै साइजको। आउट अफ देम 12 वटा चाहिँ रातो कलरको रहेछ र बाँकी सबै रिमेनिङ आर ब्लू कलर बाँकी सबै निलो कलरको रहेछ। इफ दुईटा टोयहरू हामीले निकालियो भनेदेखि सबै आउटकमहरूको प्रोबेबिलिटी देखाउनुहोस् भनेर भन्छ। टी डायग्राममा देखाउनु पर्ने अरे। यसको लागि मैले के गरेँ भन्दाखेरि सुरुमा सपोज गरेँ लेट आर एन्ड बी डिनोट्स रेड एन्ड ब्लू टोयज
रेस्पेक्टिभली। त्यसो भए हामीसँग टोटल नम्बर अफ बल भनेको कति हुने भयो, अनि नम्बर स्याम्पल स्पेस है एस भनेको 20, कार्डिनालिटी अफ रेड भनेको कति 12, कार्डिनालिटी अफ ब्लू भनेको कति, कार्डिनालिटी भनेको रिमेनिङ भनिसके पछाडि यो भनेको 8 आयो है त। अब यसलाई हामीले केमा देखाउनु पर्ने, टी डायग्राममा देखाउनको लागि यहाँनिर 12 वटा रेड बल अनि अर्को के छ 8 वटा ब्लू बल छ, टोटलमा यति छ। उसले फर्स्टमा निकाल्दा रेड बल निस्कियो अरे मानौ, रेड बल निस्किनको लागि प्रोबेबिलिटी कति हुनुपर्छ, टोटलमा 20 वटा थियो, 20 वटामा 12 वटा मध्ये एउटा कुनै निस्किन्छ, यो भयो है। अब यदि उसले हात हालेर निकाल्दाखेरि चाहिँ ब्लू बल निस्किएको थियो भने ब्लूवालामा के हुने भयो त, ब्लूको लागि टोटलमा 20 वटा थियो, 20 वटामा चाहिँ ब्लू निस्केको हो, ब्लू जम्मामा कतिवटा थियो 8 वटा थियो है, भनेपछि यसको प्रोबेबिलिटी यति हुन्छ। अब के हुने भयो, उसले बल निकाल्यो है, निकाल्यो तर फिर्ता चाहिँ राखेन भने पछाडि अब यो ब्यागमा कतिवटा अथवा कन्टेनर के छ हाम्रो, अब हाम्रो टोयहरू के हुने भयो त 19 वटा टोय हुने भयो, जसमा 12 वटा होइन 11 वटा चाहिँ रेड छ, 8 वटा चाहिँ ब्लू छ भने अब फेरि निकाल्दा पनि रेड नै आउँथ्यो भने त्यसको प्रोबेबिलिटी के हुने भयो, 19 वटामा 11 वटा, अनि यदि ब्लू निस्किन्थ्यो भने यो भनेको के हुन्थ्यो 20 वटामा 8 वटा, यो भयो। त्यसै गरी अर्को कुरा गरौँ, यदि पहिला ब्लू निस्केर फेरि त्यस पछाडि चाहिँ रेड निस्केको भए के हुन्थ्यो, हेर्नुहोस् है, यहाँ एउटा निकालेर राखेको छैन भने पछाडि 19 वटा बल चाहिँ हामीसँग बाँकी रहेको भयो है। 19 वटा चाहिँ हाम्रो बलहरू छ, त्यसमध्ये हामीले के गर्यौँ, अगाडि ब्लू निकालिसक्यौँ भने फेरि अब रेड भनेको त 12 वटाको 12 वटै बाँकी छ 12। अब पहिला ब्लू निकाल्यो फेरि पनि ब्लू निस्केको हुन्थ्यो भने के हुन्थ्यो त, पहिला बल एउटा निकाल्यो राखेको छैन, 19 वटा बल छ हामीसँग, मैले टोयलाई बल भनिरहेको छु है, अनि त्यहाँ पछाडि हाम्रो पहिला एउटा ब्लू निस्किसकेको छ है भने पछाडि 8 वटामा एउटा निस्किसक्यो, बाँकी रह्यो 7 वटा, र यो नै हाम्रो टी डायग्राममा देखाएको आउटपुट्सहरू हो। यही कुरालाई चाहिँ तपाईँहरूले देखाउन सक्नुहुन्छ, अनि गिभन फिगरमा चाहिँ टी डायग्राम भनेर लेख्नु होला, अनि पोसिबल आउटकम्स अफ द गिभन केस इज सोन इन द टी डायग्राम भनेर लेखेर सकाउन सक्नुहुन्छ। र आज हामीले यति नै गर्छौँ। आज हामीले ग्रुप ए र ग्रुप बी सकाइसकेका छौँ। योभन्दा नेक्स्ट सिरिजमा हामी ग्रुप सी लिएर आउनेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। घरमा बसेर प्र्याक्टिस गर्दै गर्नु होला। केही प्रब्लम भयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849595895 मा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ। अनि यदि तपाईँहरूलाई कुनै क्वेसन सेट गरिदिनु भनेर भन्न मन छ भने, रिक्वेस्ट गर्न मन छ भने पनि यो नम्बरमा कन्ट्याक्ट गरेर रिक्वेस्ट गर्न सक्नुहुन्छ। हामीले चाहिँ त्यो सेट सल्भ गरेर युट्युबमा राखिदिनेछौँ है। ल, यति भन्दै बिदा माग्न चाहन्छु। धन्यवाद।